नमस्ते यहाँहरु सबैजनालाई स्वागत छ लिमी फ्यामिली च्यानलमा आज चाहिँ हामीले गएको दुई हप्ताभरि के गर्यौँ भनेर देखाउन गइरहेको छौँ आशा छ हजुरहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ अब यो जम्मै बेथुरा लट्टे खाँदा खाँदा वक्कै लाग्यो जम्मै उखालिदिनु पऱ्यो अब अझै राख्दा त हुन्थ्यो होला तर धेरै खाँदाखेरि पनि नाक लाग्दो रहेछ अनि छिपिँदै गएपछि चाहिँ गार्डन नराम्रो देख्ने क्या त्यो भएर म यो जम्मै उखालिदिन्छु अब जम्मै उखालिदिन्छु त्यहाँ बस्ने लु चढ कहाँसा कहाँसा छोड्न म भरे आएर लु यो अब आज चाहिँ युनि युनि हिँडेको अब 3 वर्षदेखि 4 वर्षसम्मको लागि होइन उसको सामान कुम्रो कुटुरोहरू बोकेर यता हेर न त कहाँ जाँदैछस् अरे अनि अब राम्ररी पढ्ने गएर यसले भ्याएको बेला गर्न बोजूलाई पनि कहिले कहीँ एकातिर कति पसको छुट्टीमा केही पनि सामान छैन यहीँ अर्गनाइज गरेर यो चाहिँ वेलकम बक्स हो क्या वेलकम बक्स अरे यसको यहाँ के अरे युनिमा बेड मात्रै हुँदो रहेछ अनि यो आफै सबै गर्नुपर्ने रहेछ क्या त्यो भएर यहाँनिर यसको गर्न लाग्यो मान्छेले नट गऱ्यो भनेर फेरि खोल्नु त्यसरी अतालि नै खोल्नु गएछ भने त बर्बाद भयो देरी आएको हो कि नभनेको आफै आउँछ नि को आउँछ म के कारण चाहिन्छ आउनुको लागि के के फलहरू हुन्छ हुन्छ गुन्डाहरू ओके म के गर्छ आउनुको लागि ढोका कलाम नखोल्ने गिनो डबल डोर्स है म अनि कस्तो इन्सिडेन्टहरू हुन्छ राम्रो छ त सिरानी यता ल्याएर एउटा मात्रै छ ए दुइटा च्यातेको सिरानी देखाउँछ किन यो च्यातेको सिरानी ल्याएको होला भन्छु अरू अरू त्यत्रो सिरानीहरू छ उसको पुरानो सिरानी बोकेर आएछ तर आज निकैजना आउने रहेछ नि एकदमै सिम्टमाको मेरो फोन कि टिक टिक गरेर अनि बेङ्गल बोल्ने होइन है तिनीहरूसँग किन आइएन मात्र गर्ने कस्तो खालको अनि आउँछु भन्ला साइडको चाहिँ के थिएछ यसको रुम पोलिटिक गर्दै त्यो तिनीहरूको जोडी गरेछ भने त्यो भनेको मैले केही पनि भरोसा हुँदैन रुम त ल्याउनु रुममा ल्याउनै हुँदैन कोही पनि गन अब त्यही भएर तपाईँ पनि अब छोरी पनि युनि पठाएको कहिले पनि घरदेखि त्यसरी टाढा छैन नि त राखेको अनि के पकाइ खान्छ त्यसले आजको नि त्यसले त खालि त्यही नुडल त होला नि अल्छी मान्छ पकाइ खानु फेरि त्यति खाँदैन पनि होइन खानाहरू पकाए पनि खाँदैन
एउटा त्यो चाइनिज नि कि के चाइनिज हो कि के हो छ अरे अनि एउटा त उसको सधैँको साथी मिल्ने साथी अब त्यो भेला भएर उनीहरूलाई त मजा साथी हामीलाई चाहिँ न्यास्रो हुन्छ अब उसलाई त बिर्सिन्छ ल आज चाहिँ मेरो दिदी मेरो हस्बेन्डको रेनिकाको बाबाको दिदी नेपालबाट फर्किँदै हुनुहुन्छ र लिनु जानु लागेको कति बजी नेपालबाट यहाँ होटलमा कति 12 बजीतिर आउनुभएको रहेछ होटलमा अनि आज चाहिँ 10 दिन भएको चेकआउट हुने दिन आज राति नै 12 बजी नै हुनुपर्ने क्या फेरि दिदी नेपालबाट आउनुभएको हिजो राति अघि राति बिहाको है लिनु गएर यहाँ अब टमाटर टिपेर लाने भन्दै हुनुहुन्छ अब लु टिप्दै हुनुहुन्छ टमाटर टिप्दैछु हेर न कति मजाले फलेको हो अब चाहिँ यो अक्टोबरदेखि चाहिँ अलिक ऊ हुन्छ होला है बढी है अहिलेसम्म त हुन्छ मम्मीले पनि टिप्नु भयो अस्ति एक नाङ्लो मैले 2 चोटि टिपेँ फल्नुसम्म फलेको रहेछ त अनि कति मजाको छेरी टमाटर हो त्यस्तो हुन्छ हावा पानीको यहाँको वेदरको हुँदैन बिहान दृश्यले नि बिर्सेर आएर नहुँदै थियो भित्र छ त यी यता पनि रहेछ अब पानीमा भ्यो हल्लायो फेरि के हुने होला ए ठिकै छ अब यो उयो राखेको कति मजाले हौ नेपालतिर हुँदैन अहिले युकेतिर सबै फल्दो रहेछ त गरेपछि त के नहोला है त्यहाँ पनि मलजल गर्ने हुँदा त हुने नि हाम्रो पनि के त रोप्नु खोज्छ रोप्ने मान्छे कहिले कहाँ हुन्छ कहिले कहाँ अन्त नानीहरूले याद गर्दैन कहिले धेरै पनि खाने दुईजना छौँ ठिकै छ लानु न यो त मिठो खालको छ दिदी बनाएर आमा चाहिँ उयो घुँडा दुख्नेले गर्दाखेरि कहिले कहिले तरकारीमा हालेको मात्रै नेपालमा जानु भएर बिजी हुनुभयो होइन बिजी नि एकछिन बस्नु नपाई है आइयो है फेरि युकेमा 10 दिन क्वारेन्टाइन सक्यो अब चिसोले बिगार्छ बिस्तारी फेरि ए ठुलो खाले पनि रहेछ त फेरि त्यही बोटमा हो होइन बेग्लै बोटमा ए ठुलो ठुलो पनि रहेछ फलेको अब यो पाक्नु थालेपछि त फेरि पाके पाके गर्दो रहेछ नि त झरेर आफै उम्रिन्छ कुनै चाहिँ तर झर्नै पाएको छैन हामी टिपिरहेछौँ नभए चाहिँ झर्छ ठिकै छ के अरे अब त यति नै होला मर्नु थाल्छ होला यो के भन्छ ठुलो सानो चेरी सबै रहेछ नि त धेर पनि छैन हौ बोट पनि हेर्नु न दिदी कसरी फलेको यत्रो फल्नु चाहिँ फलेको रहेछ ऊभित्र सानो ठाउँमा हरेक थोक फलाउने जाँगरै हो अलिकति त जाँगर मल जल बल भन्छ नि पहिलाको बुढाबुढीहरू सबै मिलाएर होला हो म त के रोप्छु त्यहीँ मर्छ कोनि टिप्दै हुनुहुन्छ कि ल हौ थुप्रै लु भयो धेरै भयो टिप्नु नै यत्रो त लाँदैन फेरि एक दुई दिनमा यो अलिअलि हरियो भएको रातो भइहाल्दो रहेछ खोर्सानी पनि फलेको छ र यत्रो बोटमा सबै एक परिवारलाई त भक्कु हुने खालको त्यति किन्दैन होला है भरि नि यो पाकुन्जेल त पाकुन्जेल परेन यो टिप्दै खाँदै अकबर पनि टिप्दै खाँदै अकबर एउटाले पनि यसो बेला बेला त्यही त एउटा जिरे रहेछ एउटा लाम्चे एउटा अकबर लु भयो अब त अलिअलिको चाहिँ पाक्दै गर्छ यहाँ कहाँ भित्रभित्र छ जस्तो छ त काममा भ्याउँदिन क्या लु टिप्नु भयो आमा यो रातो रातो अलिअलि छ उतापट्टि छैन छैन अब सक्यो लु यो खोर्सानी पनि छ नि लिएर लानु
रातो जम्मै टिप्नु पर्छ हो अब सबै हल्ले हो आज त्यसमा यहाँ त ओरा छ त भुइँमा छोड दिनु अहिले अब आमा भुइँमा पो छ त पाकेको अ हैन खर्सानी हो नेपालको बिउ हो कि यहीको यहीको तर पिरो छ दिदी कस्तो मिठो जसो छ हेर्दै त्यो रातो जम्मै टिप्नु न टिपेर टिपेर सकिसक्यो यो चाहिँ बिउ राख्नु है बढी मलाई मनपर्छ है जिरे होइन त सेतो अलिकति हात पनि अलग भयो त अरू प्लान्ट पनि सबै राम्रो हुने यो सेतो पनि एक दुईवटा टिप्नु हुन्छ अहिले नटिपौँ होला हौ पछि बिउ चाहिँ राख्नु पछि बिउ चाहिँ राख्नु ल छिपाउने सेतो यो सेतो खालको पनि गन्ध मिठो हुन्छ लानु टिपेर सबै फल्ने कति मजाले के त्यो रातो राख्दो छ नि त्यस त्यो यो पानीमा लायौँ त ल अनि अस्ति योसँग पाँच सिस्नु पनि छ हो त्यो लानु टिपेर होइन अलि लाग्दिनँ ए पकाएर कुन चाहिँ बोट हो र पकाउनु खानु पनि भ्याउनु पऱ्यो नि त्यहाँ चुलाको हालत के भएको छ छोडिदिनु आमा अहिले पछि अब सिजनमा खानु बुहारीले पछि सिन के हुन्छ माथि सिधा टिपेर दिनभरि लानेर ल्याउने हिजोदेखिको अनि भेना पनि कसलाई बोलाइछु भन्दै थियो भाइलाई बोलाएको छु अब आमासँग जाने हो भनेको झोलामा हालौँ है अब अनि यसपालिको टमाटर अब यो लगभग सक्नु लागेको है यो चाहिँ पाँचचोटि भयो टिपेको आमामा यति यति किन्दा त अनि जोखेर किन्नुपर्छ जोखेर अब यहाँ दिदीलाई पुऱ्याउनु लाग्नु अब जाने बुहारीहरू बस्नु एक महिना भेट्दै गरौँ फेरि घरमा एकदिन छुट्टीमा के त गर्नु पर्यो होला नि त कि जाने भन्छौँ फेरि पराउर हिँड्नु हैरान हिजो अगाडि बस्नु नि त असमर्थ हुन्छ क्या लु हौ त्यसो गर्दै गरौँ सबै पछि भेला हुने त कहिले हो कहिले नेपालमा अब काम खुट्टा तर छोराछोरी हुर्केपछि एक तल खुट्टा हल्का हुन्छ है भरि म अहिले हेर न फेरि हिँड्नु पाएँ सामानहरू त पछाडि राख्दा हुन्छ त्यही पो राखेँ साइडमा के के नगर्नु है मैले मिलाएर राखेको छु सामानहरू यहाँ कतासम्म लाउने ठाउँ तपाईँको सामान ल्याउनु भएन खोइ थर्मस पानी पानी खोयो यो यसमा खोलेर खानु है भरे पानी लु जानु है राम्रोसँगले हामी नोभेम्बर आउँछौँ कस्तो झारहरू जे पनि ठुल्ठुलो हुने क्या काटिसकेपछि कस्तो टाइडी देख्ने अनि यो 2021 फुल चाहिँ यसपालि यति नै होला अब युकेमा चिसो लाग्नु थाल्यो अनि चिसो लाग्नु थालिसकेपछि चाहिँ फेरि यो फुलहरू जम्मै सुक्नु थाल्दो रहेछ र कलर पनि डिसकलर हुँदो रहेछ अब यो डार्क पिङ्क थियो हेर्नुहोस् त यिनीहरू सबै डार्क पिङ्क थियो अहिले चाहिँ अब यो डिसकलर हुँदैछ अब यतिकै यो फुलहरू चाहिँ सुक्छ सुकेर चाहिँ मर्छ अनि मरेर फेरि अर्को वर्ष 2022 चाहिँ फेरि फुल्छ
अनि यो चाहिँ यो फूल चाहिँ अलिअलि टिक्दैछ है त्यति साह्रो छिटो मर्नु खोजेको छैन अनि यो फूल चाहिँ अलिक टिक्ने रहेछ अझै एक दुई महिना थाम्छ कि भनेको हेरौँ कस्तो हुन्छ नि फुलहरू अनि यो चाहिँ अब यो चाहिँ थुप्रै फुलिसक्यो अब यो चाहिँ लगभग सक्नु लागेको होला यो सेतो चाहिँ त्यस्तो लाग्दैछ मलाई भित्र यो यिनीहरू जम्मै भित्रभित्र यिनीहरू सबै फुलेर सक्नु लागेको अनि लास्ट हुँदैछ अब यो सबै फुलिसकेपछि चाहिँ मर्छ अनि मरिसकेपछि उखालेर फ्याँक्ने हो अनि अर्को वर्षको लागि चाहिँ फेरि अर्कै रोप्नुपर्छ अनि यो पछाडिको गार्डनमा चाहिँ लटेर बेतीको सागहरूलाई उखालेर अनि बिचबिचमा फुलहरू पनि थियो फुलहरूलाई उखालेर फेरि यहाँ चाहिँ मैले झार रोपेको छु अनि झार रोपेर भर्खर उम्रिँदैछ ठाउँ ठाउँमा चाहिँ अलिक प्याचे छ स्टिल उम्रिसकेको छैन तर अब बिस्तारै फिलअप हुँदैछ सबैतिर उम्रिसकेपछि चाहिँ राम्रै हुन्छ होला सबै अनि यो टमाटरलाई चाहिँ आज फेरि टिप्नु पऱ्यो जाडोले अझै मरिसकेको छैन है यस्तो छ अहिले चाहिँ है चिसो हुन थालेको छ बिहान पनि उसिरहेको छ होइन अनि उसिले त कसम थालिरहेको छ तर थाहा छ नि यो त अस्ति मर्छ जस्तो लागेको थियो तर अझै मरेको छैन अब मर्छ होला अब मर्छ होला भन्दा निकै छुट्टी टिपिसक्यो मजाले पाकेको छैन अब एकचोटि पाक्यो अब एकचोटि यो पाक्नु पायो भने चाहिँ उखालेर फ्याँक्दा पनि त्यति दुःख लाग्ने थिएन हेर्नुहोस् त यो चाहिँ मैले गन्दाखेरि छचोटि टिपेँ कोही बेला योभन्दा धेरै कोही बेला अलिक योभन्दा थोरै पनि अब परे खोर्सानी त धेर फलेन अनि कहाँदेखि हुन्छ होला कहाँ छ हिरो आजमेल यो चाहिँ बिउ यो खोर्सानीको बिरुवा खोर्सानीको बिरुवा राखेको बिरुवा छर्नु पऱ्यो भनेर तिनवटा यो चाहिँ बिउ राख्नु पऱ्यो त यसपालि कस्तो हुँदैछ है अब म देखाउँछु हस् त आजको लागि यतिमै बिदा चाहन्छौँ अर्को भिडियोमा हामीले हाम्रो लाइफ स्टोरी लिएर आउनेछौँ र त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस् अनि हामीसँग जोडिरहनुको लागि सब्सक्राइब अनि कमेन्ट गरेर हामीलाई साथ दिनुहोला थ्याङ्क यू भेरी मच सी यू लेटर बाई